नमस्ते आज हामी SEE अप्सनल म्याथ्स को च्याप्टर 1 अन्तर्गत फंक्शन्स पढ्न गइरहेको छौं फंक्शन्स लाई हामीले 3 बेसिक पार्ट्स मा डिवाइड गरेको छौं फर्स्ट पार्ट मा हामी फंक्शन्स को बेसिक कन्सेप्ट एल्जेब्रिक फंक्शन्स र ट्रिगोनोमेट्रिक फंक्शन्स हेर्ने छौं साथसाथै त्यसपछि हामी कम्पोजिट र इन्भर्स फंक्शन्स हेर्ने छौं फंक्शन्स बुझ्नु अघि पहिला रिलेसन भनेको बुझौं है रिलेसन भनेको एन एसोसिएसन अफ सेट्स हो उदाहरणका लागि यहाँ चारवटा डिफरेन्ट रिलेसन दिएको छ अब यहाँ सेट A को एलिमेन्ट्सलाई x भन्छ र सेट B को एलिमेन्ट्सलाई y भन्छ अब यहाँ सेट A को एलिमेन्ट 1 इज म्याप टु सेट B को एलिमेन्ट A सेट A को एलिमेन्ट 2 इज म्याप टु सेट B को एलिमेन्ट B र दुईटा सेट बीच यस्तो म्यापिङ भएपछि यसलाई रिलेसन भन्छ फंक्शन भनेको चाहिँ स्पेशल टाइप अफ रिलेसन हो है फंक्शन भनेको चाहिँ इफ A and B are two non-empty sets a relation f from A to B is said to be a function if it assigns each element x of set A to a unique element y of set B. अब यो डेफिनेसन अनुसार हाम्रो 1 2 3 र 4 चारवटा रिलेसनमा कुन कुन रिलेसन्स फंक्शन्स हुन् त हेरौँ है फर्स्ट रिलेसनमा हेर्नु त each element x युनिक एलिमेन्ट y सँग असाइन भछ त छैन नि यहाँ 3 को यहाँ एलिमेन्टै छैन सेकेन्डमा हेर्नु त इच एलिमेन्ट युनिक एलिमेन्ट सँग म्याप भएको छैन नि एउटै एलिमेन्ट x सेट A को दुईटा एलिमेन्ट सँग म्याप भएको छ यस्तो हुँदा पनि यो फंक्शन हुँदैन अब यहाँ थर्ड केसमा हेर्नु त इच एलिमेन्ट अफ x इज म्याप टु अ युनिक एलिमेन्ट अफ y है 1 को A छ 2 को B छ 3 को B छ यो फंक्शन हो भने फोर्थ सेटमा पनि इच एलिमेन्ट x इज म्याप टु अ युनिक एलिमेन्ट B भने यो पनि फंक्शन हो यसरी याद गर्नुभयो भने तपाईहरुलाई डेफिनेसन सम्झिन सजिलो हुन्छ अब यहाँ हेर्नु है फंक्शन नोटेसन भन्ने हुन्छ हामीले सुरुमा रिलेसन्स को डेफिनेसन लेख्दा रिलेसन्स आर अफन एक्सप्रेस्ड इन इक्वेशन्स भन्ने थियौं नि त्यसैगरी फंक्शन पनि एक प्रकारको रिलेसन भएर यसलाई पनि हामी इक्वेशन फर्ममा एक्सप्रेस गर्छौं र यसको नोटेसन यस्तो हुन्छ f इज अ फंक्शन सच दैट a इज म्याप टु b a को एलिमेन्ट्सहरु b सँग म्याप भएका छन् भर्खरै हामीले सेट नोटेसन पढ्यौं f is a function such that elements of set A are mapped to elements of set B है set A लाई डोमेन कि त प्री इमेज भनिन्छ set A को एलिमेन्ट्स लाई डोमेन कि त प्री इमेज भनिन्छ भने एकदम इम्पोर्टेन्ट कुरा है डोमेन कि त प्री इमेज set B को एलिमेन्ट्स लाई कोडोमेन कि त इमेज भनिन्छ अनि हाम्रो f such that A को एलिमेन्ट्स आर म्याप टु B x र y लेख्दा पनि हुन्छ A र B को सट्टा अब क्वेशन्स हेरौं सेट A छ सेट B छ र यहाँ म्यापिङ छ दिस इज अ फंक्शन व्हाट इज f2 यो 2 भनेको के हो डोमेन कि त प्री इमेज हो क्वेशनले हामीलाई के सोधिरहेछ f भन्ने फंक्शनमा 2 के सँग म्याप भएको छ यो सेट हेरेर भनौं 2 के सँग म्याप भएको छ त b सँग सो यसको आन्सर b हुन्छ त्यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ स्टेट द एलिमेन्ट्स अफ प्री इमेज अफ फंक्शन f यहाँ इम्पोर्टेन्ट कीवर्ड छ प्री इमेज भनेको के हो त सेट A हो कि सेट B हो सेट A हो है सेट A लाई डोमेन कि प्री इमेज भनिन्छ सेट B लाई कोडोमेन कि त इमेज भनिन्छ भनेपछि हाम्रो प्री इमेज को एलिमेन्ट्स के भयो 1 2 र 3 अब फंक्शन्स को पनि विभिन्न प्रकार हुन्छन् first type of distinction between functions is into and onto functions है into function भनेको कस्तो फंक्शन हो भने a function f such that A is mapped to B is said to be into function if at least one element in the codomain has no preimage in the domain set A set B को at least एउटा एलिमेन्ट चाहिँ set A को एलिमेन्ट सँग म्याप भएको छैन डेफिनेसन अनुसार केस 1 र केस 2 मा कुन चाहिँ इन्टु फंक्शन होला त अब यहाँ तपाईले केस 2 गेस गर्नुभयो भने राइट हो किनभने यहाँ हेर्नु है कोडोमेन भनेको यो सेट B एटलिस्ट वान एलिमेन्ट हेर्नु त D को प्री इमेज छैन नि यहाँ देयरफोर यो इन्टु फंक्शन हो त्यसैगरी अ फंक्शन f
A function f from a to b is said to be an onto function if every element of set B has a pre-image in set A. भनेको example 1 मा हेर्नु त every element of set B को यहाँ pre-image छ नि. A को pre-image 1 छ, B को pre-image 2 छ, B को pre-image 3 छ. भनेपछि यो के हुन्छ 1, A 2, B 3, B. Every element of set B has at least as a pre-image in set A. Functions को अर्को distinction भनेको one to one र many to one functions हो है. अघि हामीले into र onto पढ्यौं, अब हामी one to one र many to one पढ्छौं. यहाँ नामबाटै pretty clear छ है, one to one र many to one. A function f from a to b is said to be one to one if distinct elements in A. A को हरेक different element have distinct images in B. A को हरेक element B को different element सँग map भएको छ. मतलब all elements of A are related to different elements of B. फेरि यहाँ हाम्रो case 1 र case 2 हेरौं. दुईटामा कुन चाहिँ one to one function होला? यहाँ हेर्नु त set A को 1 A सँग म्याप भएको छ, 2 B सँग म्याप भएको छ, त्यसैगरी 3 C सँग म्याप भएको छ. कुनै पनि एउटै कुरा दुईटा कुरासँग म्याप भए छैन नि. भने यहाँ हेर्नु त set A को 1 A सँग म्याप भएको छ भने 2 B सँग म्याप भएको छ, 3 पनि B सँग म्याप भएको छ. यहाँ 1 to 1 छ, 1 to 1 भने यहाँ हेर्नु त many to 1 छ नि हो. यो सेकेन्ड केसलाई चाहिँ हामी 1 to 1 फंक्शन भन्छौं भने यो फर्स्ट केसलाई हामी many to 1 भन्छौं. यसको डेफिनिसन भने a function f from a to b is said to be a many to 1 function if different elements in A have same image in B. यहाँ A को different element 2 र 3 को same image B छ नि set B मा. त्यही भएर यसलाई many to 1 function भनिन्छ. आजको हाम्रो फर्स्ट क्वेशन रहेको छ what element in the domain has image 7 under the function fx equals to 3x minus 5 लाई 4 बनाइदिउँ है. सजिलो हुन्छ. 3x minus 4 by 2. What element in the domain? Domain को के element has image 7 under the function fx equals to 3x minus 4 by 2. 7 भनेको हाम्रो के हो? इमेज हो नि त. इमेजलाई fx को सट्टा लेख्न मिल्छ है. और fx को सट्टा हामी 7 लेख्दियौं. हामीले के पत्ता लगाउनु छ? डोमेन भनेको x भनेको यो पत्ता लगाउनु छ. 7 equals to 3x minus 4 by 2. फेरि again let me remind you है. fx को सट्टा 7 लेख्न मिल्छ किनभने fx represents image or y or codomain. भने x represents के रे? Domain or pre-image. अब यहाँ solve गरौँ. or 7 into 2 equals 3x minus 4 or 14 plus 4 equals to 3x or 18 equals to 3x or 18 by 3 equals to x. Therefore x equals to 6. भनेपछि 7 को डोमेन के रहेछ? 6 रहेछ. अर्को क्वेशन हाम्रो रहेको छ what will be the pre-image of 4? 4 को pre-image के हुन्छ? in the function fx equals to root x. fx equals to root x. or again fx को सट्टा हामीले 4 लेख्न पाए equals to root x. यहाँ हामीले यो रुट हटाउनु पर्यो. त्यसैले हामी दुवै साइडलाई स्क्वेरिङ गर्छौं है. स्क्वेरिङ बोथ साइड्स. 4 square equals to root x square or 4 square 16. मेरो ह्यान्डराइटिङ अलि नराम्रो छ. भेरी सरी. root x square भनेको x. भनेपछि 4 को pre-image के रहेछ? 16. Therefore the pre-image of 4 is 16. अर्को क्वेशन हाम्रो रहेको छ let a is 135 बनाइहालौं. 1
3, 5. And f is a function from a to a. Wow, so f one function is mapped from a to a, and it is defined by 1 is mapped to 3, 3 is mapped to 5, 5 is mapped to 1. So त्यो पनि बनाम 3, 5, 1. 1 is mapped to 3, 3 is mapped to 5, र 5 is mapped to 1. Does an inverse function exist for function f? Function f को inverse exist गर्छ त? अहिले हामीले inverse function पढिसकेका छैनौं, तर कुनै पनि function को inverse exist गर्न त्यो function 1 to 1 हुनुपर्छ है. मतलब distinct element of set A is mapped to distinct element of set B. यहाँ हेर्नु त, यो 1 to 1 function हो कि हैन? 1 is mapped to 3, 3 is mapped to 5, र 5 is mapped to 1. यो 1 to 1 function हो. Since f A to A is 1 to 1 function, an inverse function exists. 1 to 1 को inverse function हुन्छ भने many to 1 को inverse functions हुँदैन है, यो याद राख्नु होला. 1 to 1 को inverse हुन्छ, many to 1 को inverse हुँदैन. हामी एकछिनमा inverse functions पनि पढ्ने छौं. अघि हामीले functions को basic concepts बुझ्न function लाई set form मा पढेको छौं भने अब function related calculations गर्न हामी algebraic functions पढ्छौं है. Algebraic function भनेको a function which involves finite number of algebraic operations of at least one variable is called an algebraic function. यो at least one variable भनेर x भन्न खोजे है. कुनै function मा algebraic operations भनेको addition, subtraction, multiplication कि division. कुनै functions मा x मात्र हुन्छन्, कुनैमा x square हुन्छन् भने कुनैमा x cube हुन्छन्. So यो finite number of algebraic operations on at least one variable लाई algebraic functions भन्छौं. यसको प्रकार भनेको linear function, identity function, constant function, quadratic function, cubic function, अनि हामी finally trigonometric function, which is a different type of function है. Algebraic भनेको यो सुरुको 5 वटा functions र finally हामी trigonometric functions पढ्ने छौं. Linear function, identity function र constant function एउटै प्रकारको भएर मैले यसलाई एउटै नोटमा राखेको छु भने quadratic अलिकति भिन्न हुन्छ र cubic अलिकति अझ भिन्न हुन्छ. सो हामी linear function बाट सुरु गरौँ. linear function, linear भनेको के हो त? linear भनेको straight line हो है. straight line भनेको त यस्तो त यस्तो त यस्तो जे भयो नि linear function हरुको ग्राफ कस्तो हुन्छ? straight line हुन्छ. linear function को definition भनेको a function in the form of fx equals mx plus c, where m is the gradient and c is y-intercept. Gradient र y-intercept भनेको हामी ग्राफ, यो फंक्शनहरुको ग्राफ हेरेर बुझ्छौं. यसको शेप के हुन्छ? looks like a straight line. So linear function भनेको के हो? A function in the form of fx equals to mx plus c, where m is gradient and c is y-intercept. उदाहरणको लागि यहाँ हेर्नु त, fx equals to 3x minus 5 र यसको ग्राफ यहाँ रहेको छ. 3 भनेको के हो? स्लोप हो. minus 5 भनेको के हो? y-intercept भनेको यो y एक्सिस लाई यो फंक्शन को ग्राफले कहाँ काट्छ? यहाँ हेर्नु त, -5 मा काट्या छ कि छैन y एक्सिस लाई. यो त्यही भएर यसलाई y-intercept भन्छ है. अनि यो फंक्शन कुन फर्ममा छ? fx equals to mx plus c फर्ममा छ कि छैन, जहाँ m equals to 3 र c equals to -5. लिनियर फंक्शन को अर्को उदाहरण भनेको यहाँ हेर्नु, fx equals -2x plus 6. यसको y-intercept कहाँ छ त? 6 भन्छ. यो फंक्शन को ग्राफले कहाँ काट्छ y एक्सिस लाई? यहाँ 6 मा काट्छ. यो फंक्शन पनि यो फर्ममा छ कि छैन हेर्नुस् त, mx plus 6. m के हो? -2, c के हो? 6. सो यस्तो fx equals to mx plus c फर्ममा आउने फंक्शनहरुलाई लिनियर फंक्शन भन्छ. यसको अनि तपाईलाई क्वेशनमा फंक्शन को इक्वेसन दिएर यसले y एक्सिस लाई कहाँ काट्छ अनि कता काट्छ? यो c को भ्यालुमा काट्छ है. अब हाम्रो नेक्स्ट टाइप अफ फंक्शन भनेको कन्स्टेन्ट र आइडेन्टिटी फंक्शन हुन्. यो पनि स्पेशल टाइप अफ लिनियर फंक्शन्स हुन्. आइडेन्टिटी फंक्शन, यसको डेफिनिसन के रहेको छ? a function in the form of fx equals to x. यहाँ हेर्नु त, डोमेन जे छ यसको कोडोमेन पनि त्यही भ्यालु रहेछ. डोमेन x हुन्छ नि यसको कोडोमेन नि x हुने रहेछ. मतलब
pre-image and image are always equal. So a function in the form of fx equals to x जसमा pre-image र image equal हुन्छन् यसलाई आइडेन्टिटी फंक्शन भन्छ। यसको शेप कस्तो हुन्छ? यसको शेप इज अ स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन। ग्राफ हेरौँ यहाँ हेर्नु त, स्ट्रेट लाइन छ कि छैन यसको ग्राफ? यो लाइन हेर्नु त स्ट्रेट छ कि छैन? पासेस थ्रु ओरिजिन 0,0 x 0 हुँदा y पनि 0 हुन्छ र यसको इक्वेसन fx इक्वल्स x हुन्छ। अब मैले तपाईलाई आइडेन्टिटी फंक्शनमा f3 को भ्यालु के हुन्छ सोध्यो भने के भन्नुहुन्छ? 3, किनभने यो आइडेन्टिटी फंक्शन हो नि। यहाँ हेर्नु त f1 2 3 x3 हुँदा x एक्सिस y एक्सिस, x को भ्यालु 3 हुँदा y को भ्यालु कति छ? 3 छ कि छैन है? सो यस्तो टाइप अफ फंक्शन्सलाई आइडेन्टिटी फंक्शन्स भनिन्छ। अर्को फंक्शन भनेको कन्स्टेन्ट फंक्शन हो। A function in the form of fx equals c. That means all the functional values are same. x डोमेन को भ्यालु जे भए पनि y को भ्यालु चाहिँ c मात्र हुन्छ है। c भनेको भेरिएबल हैन नि त, कन्स्टेन्ट हो। अब अघि हाम्रो के थियो? आइडेन्टिटी फंक्शनमा fx इक्वल्स टु x थियो। x भने त भेरिएबल हो नि त, इट चेन्जेस। तर c भने कन्स्टेन्ट हो, इट स्टेज द सेम। भन्छ यसको ग्राफ कस्तो होला? x को भ्यालु 1 भए पनि y को भ्यालु c नै हुने भयो, x को भ्यालु 2 भए नि y को भ्यालु c नै हुने भयो। यसको ग्राफ चाहिँ यस्तो देखिन्छ है। यहाँ स्ट्रेट लाइन छ नि, यहाँ हेर्नु त x को भ्यालु -5 हुँदा y को भ्यालु कति छ? 3 छ। x को भ्यालु 0 हुँदा नि y को भ्यालु 3 छ। x को भ्यालु 5 हुँदा नि y को भ्यालु 3 छ। सो fx इक्वल्स टु 3। 3 भने कन्स्टेन्ट हो नि त। यस्तो फर्मको फंक्शन देख्नुभयो भने यो भने कस्तो फंक्शन हो? कन्स्टेन्ट फंक्शन हो। सो यसरी तपाईले लिनियर फंक्शन, आइडेन्टिटी फंक्शन र कन्स्टेन्ट फंक्शन इक्वेसन हेर्दै छुट्याउनु पर्छ है। अब तपाईलाई मैले fx इक्वल्स टु x भने यो कस्तो फंक्शन हो? आइडेन्टिटी फंक्शन। भने fx इक्वल्स टु 5 भने कस्तो फंक्शन हो? यो कन्स्टेन्ट फंक्शन हो। भने fx इक्वल्स टु 2x प्लस 8 भने चाहिँ यो कस्तो फंक्शन हो? लिनियर फंक्शन हो। तीनटै फंक्शन को ग्राफ कस्तो हुँदो रहेछ? स्ट्रेट लाइन है। यसको ग्राफ कस्तो हुन्छ? आइडेन्टिटी फंक्शन को स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन। सरी यहाँ ओरिजिन छैन तर छोयो मानौं। fx इक्वल्स टु 5 को ग्राफ कस्तो हुन्छ? यस्तो स्ट्रेट लाइन हुन्छ। भने लिनियर फंक्शन को स्ट्रेट लाइन जस्तो नि हुन सक्छ, यस्तो नि हुन सक्छ, यस्तो नि हुन सक्छ, यस्तो नि हुन सक्छ है। अब हाम्रो अर्को प्रकारको फंक्शन रहेको छ। अर्को प्रकारको एल्जेब्रिक फंक्शन रहेको छ द क्वाड्रेटिक फंक्शन। यसको डेफिनेसन बुझौं है। A function in the form of fx equals to ax square plus bx plus c. इन्ट्रेस्टिङ कुरा के रहेछ यहाँ? x को अर्डर पावर कति छ क्वाड्रेटिक फंक्शनमा? 2 छ है। x को हाईएस्ट पावर 2 हुन्छ क्वाड्रेटिक फंक्शनमा, अनि a 0 हुन पाउँदैन। These functions have a U-shaped graph facing upwards or downwards. अघि लिनियर, आइडेन्टिटी र कन्स्टेन्ट फंक्शनको ग्राफ स्ट्रेट लाइन थियो भने क्वाड्रेटिक फंक्शनको ग्राफ चाहिँ यू शेप को हुन्छ। एक्जाम्पल्स हेरौँ। यहाँ हेर्नु त fx इक्वल्स टु x स्क्वायर प्लस 3x माइनस 8। x को अर्डर 2 छ, हाईएस्ट अर्डर भनेपछि यो कस्तो फंक्शन हो? अभियसली क्वाड्रेटिक फंक्शन हो। यसको ग्राफ हेर्नु त यहाँ यू शेप को छ कि छैन है। त्यसैगरी अर्को उदाहरण हेरौँ। यहाँ उल्टो यू छ। मैले भने नि फंक्शन्स हैव अ यू शेप फेसिङ अपवर्ड्स जस्तै यहाँ, और फेसिङ डाउनवर्ड्स जस्तै यहाँ। तर जे भयो नि x को हाईएस्ट अर्डर यहाँ 2 हुन्छ है। x को हाईएस्ट अर्डर 2 भएपछि क्वाड्रेटिक फंक्शन हो। अब हाम्रो फाइनल टाइप अफ एल्जेब्रिक फंक्शन्स भनेको क्यूबिक फंक्शन हो। क्यूबिक फंक्शनमा इन्ट्रेस्टिङ के हुन्छ? यहाँ x को हाईएस्ट पावर 3 हुन्छ, त्यही भएर यसलाई क्यूबिक फंक्शन भन्छ। यसको डेफिनेसन रहेको छ a function in the form of fx equals to ax cube plus bx square plus cx plus d। जे भयो नि x को पावर 3 हुनु पर्यो, where a cannot be 0। a 0 भयो भने त के हुन्छ? यहाँ x को पावर 2 भइदिन्छ नि। a 0 भयो भने के हुन्छ? यो x क्यूबै क्यान्सल हुन्छ, x को पावर 2 भयो यो के हुन्छ? क्वाड्रेटिक भइदिन्छ। त्यही भएर x 0 हुन, a 0 हुन पाउँदैन है। एनीवेज x को अर्डर कि त पावर 3 भयो भने यस्तो फंक्शनलाई क्यूबिक फंक्शन भनिन्छ। इट हैज अ एस शेप इन जनरल। यसको पनि उदाहरणहरु हेरौँ। यहाँ हेर्नु त fx इक्वल्स टु x क्यूब। x को हाईएस्ट अर्डर कति छ? 3 छ भनेपछि यो कस्तो फंक्शन हो? क्यूबिक फंक्शन हो। यहाँ हेर्नु त यसको
एस शेप छ कि छैन है अर्को उदाहरण भनेको fx इक्वल्स टु x क्यूब माइनस 6x स्क्वायर प्लस 11x माइनस 6 जे भए पनि यहाँ x को हाईएस्ट पावर कति छ यहाँ 1 छ यहाँ 2 छ यहाँ 3 हाईएस्ट पावर 3 छ अनि यो पनि क्यूबिक फंक्शन हो अब हाम्रो क्वेशन रहेको छ स्टेट द टाइप अफ फंक्शन सो हाम्रो फर्स्ट क्वेशनमा के छ fx इक्वल्स 2x स्क्वायर प्लस 5x प्लस 7 हाईएस्ट पावर कति छ x को 2 छ यो कुन फर्ममा छ यो इक्वेसन हेर्नु त ax स्क्वायर प्लस bx प्लस c फर्ममा छ कि छैन भनेपछि यो कस्तो फंक्शन हो क्वाड्रेटिक यसको ग्राफ कस्तो हुन्छ यू शेप्ड हुन्छ कि त उल्टो यू हुन्छ अब हाम्रो सेकेन्ड क्वेशन रहेको छ fx इक्वल्स 3x क्यूब माइनस 5x स्क्वायर प्लस 8x प्लस 9 कुन फर्ममा छ यो ax क्यूब प्लस bx स्क्वायर प्लस cx प्लस d फर्ममा छ नि यो x को हाईएस्ट अर्डर कति छ 3 छ भनेपछि यो कस्तो फंक्शन हो यो क्यूबिक फंक्शन हो त्यसैगरी हाम्रो क्वेशन नम्बर 3 मा फंक्शन कुन फर्ममा छ हाम्रो फंक्शन fx इक्वल्स टु mx प्लस c फर्ममा छ कि छैन है mx प्लस c फर्ममा छ भनेपछि यो कस्तो फंक्शन हो लिनियर अब यहाँ मैले तपाईलाई y इन्टरसेप्ट कति हो भन्नुभयो भने क्वेशन नम्बर 3 मा मैले तपाईलाई y इन्टरसेप्ट कति हो यो फंक्शन को भने कति भन्नुहुन्छ तपाई 7 है y इन्टरसेप्ट भने यो c हो व्हिच करेस्पोन्ड्स टु 7 अब यहाँ इन्ट्रेस्टिङ क्वेशन छ व्हाट टाइप अफ फंक्शन इज दिस एकछिन सोच्नु होला कस्तो फंक्शन हो त यो के छ हाम्रो यहाँ 3fx इक्वल्स टु 3x छ यहाँ झुकाउन यहाँ 3 अगाडि राखेको छ यो के हुन्छ fx इक्वल्स टु 3x/3 गर्न पायो हामीले और यहाँ fx इक्वल्स टु x भयो नि सो यो कुन फंक्शन हो यो आइडेन्टिटी फंक्शन हो क्विक क्वेशन है त व्हाट इज द भ्यालु अफ f5 इन दिस फंक्शन fx इक्वल्स टु x मा f5 को भ्यालु कति हुन्छ व्हाट इज 5 म्याप टु obviously 5 किनभने आइडेन्टिटी फंक्शन मा x डोमेन जे हुन्छ कोडोमेन को भ्यालु पनि त्यही हुन्छ हाम्रो फाइनल क्वेशन रहेको छ fx इक्वल्स टु 7 कस्तो फंक्शन हो त यो कस्तो फंक्शन हो कांस्टेंट फंक्शन किनभने यहाँ x को जे भ्यालु भए पनि y को भ्यालु कोडोमेन को भ्यालु 7 नै हुन्छ अर्को ट्रिक क्वेशन है त for what value of a is fx equals ax cubed plus 3x squared plus 4x plus 7 a quadratic function quadratic function हुन के हुनु पर्यो हाम्रो x को हाईएस्ट पावर 2 हुनु पर्यो कि परेन यहाँ हेर्नु त x को हाईएस्ट पावर के छ 3 छ सो a को के भ्यालु हुँदा यो फंक्शन क्वाड्रेटिक होला त a इक्वल्स टु 0 हुँदा हो के हैन यहाँ a 0 भयो भने यो इक्वेसन के हुन्छ fx इक्वल्स टु 0x cube plus 3x square plus 4x plus 7 भनेपछि के हुन्छ 0 भएर यो 3x square plus 4x plus 7 हेर्नु त अब यो कुन फर्ममा छ ax square plus bx plus c फर्ममा छ कि छैन बल्ल यो क्वाड्रेटिक भयो भनेपछि a को भ्यालु 0 भएपछि हाम्रो क्यूबिक फंक्शन क्वाड्रेटिक भयो एल्जेब्रिक फंक्शन्स त हामीले बुझ्यौं है अब हामी trigonometric function पढ्छौं यो यसको ग्राफ जति गाह्रो छैन है यो फंक्शन यसको ग्राफ हेर्दा अलिकति डिफरेंट छ तर यो गाह्रो च्याप्टर चाहिँ हैन सो ध्यान दिएर बुझ्नु होला trigonometric function भनेको चाहिँ इट्स अ फंक्शन अफ एंगल्स अघिसम्म हाम्रो एल्जेब्रिक फंक्शनमा हाम्रो fx मा x के थियो it was a function of x को value x was a variable भने अब x ले कस्तो फर्म लिन्छ एंगल को फर्म लिन्छ trigonometric functions मा हामी trigonometric functions मा तीन प्रकारको functions पढ्छौं सर्वप्रथम त fx equals sin theta त्यसपछि fx equals cos theta र फाइनली fx equals tan theta So first मा हामी fx equals to sin theta र यसको ग्राफ हेरौं है So trigonometric functions मा certain things are important जस्तै linear functions मा y intercept important थियो हैन त्यसै गरी trigonometric functions मा चाहिँ हाम्रो minimum value
maximum value, y intercept, amplitude र पिरियड। यति कुरा इम्पोर्टेन्ट हुन्छ। यो हामी ग्राफ हेरेर डाइसेक्ट गर्छौं। यो fx equals sin theta को ग्राफको एनाटोमी हेरेर हामी यो फिगर आउट गर्छौं। सो यहाँ ग्राफ हेर्नु त fx equals sin theta को यो यस्तो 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 शेप छ नि, यसलाई साइनुसोइड शेप भन्छ है। यसलाई साइनुसोइड शेप भन्छ। हामीलाई सबै एसई को एक्जामको लागि यो ग्राफ पुरै कन्ठ गर्नु पनि इम्पोर्टेन्ट छैन। खाली यो 0 देखि यहाँ 360 सम्मको पार्ट थाहा भए पुग्छ। कहिलेकाहीँ हामीलाई ट्रिगोनोमेट्रिक फंक्शन्समा ग्राफ बनाऊ कि त यो ग्राफको मिनिमम भ्यालु कति हो, म्याक्सिमम भ्यालु कति हो, y इन्टरसेप्ट कति हो, एम्प्लिट्युड कि पिरियड भनेर सोध्न सक्छ। सो मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु हेरौँ पहिला। यहाँ हेर्नु त यसको यो ग्राफमा मिनिमम भ्यालु कति छ? ग्राफमा y ले मिनिमम भ्यालु कति ल्याछ? यहाँ हेर्नु त ग्राफमा -1 भन्दा तल y को भ्यालु गएको छ त छैन नि। यहाँ x 270 डिग्रिज, थीटा 270 डिग्रिज हुँदा -1 ल्याछ। फेरि यहाँ 630 डिग्रिज हुँदा -1 ल्याछ। -1 भन्दा तल ग्राफ गए छैन। मिनिमम भ्यालु कति भयो त fx equals sin theta को -1 भयो। त्यसैगरी म्याक्सिमम भ्यालु कति भयो? ग्राफ हेरेर भन्नु त +1 भन्नु भयो भने ठीक हो। यहाँ हेर्नु त +1 1 भन्दा माथि यो ग्राफ गए छैन नि y equals sin theta को ग्राफ। सो म्याक्सिमम भ्यालु 1। y इन्टरसेप्ट भने के हो? फेरि y इन्टरसेप्ट भने ग्राफले y एक्सिसलाई कता काटेछ। हेर्नु त यो y एक्सिस हाम्रो यो y एक्सिसलाई ग्राफले कहाँ काटेछ? यहाँ 0 मा काटेछ कि छैन? 0 मा छ नि। हल्का मेसी भयो है। ल हल्का क्लिन अप गरौँ। सो हाम्रो मिनिमम भ्यालु के हो? -1, म्याक्सिमम भ्यालु +1, y इन्टरसेप्ट ग्राफले 0 मा काटे भएर यसको y इन्टरसेप्ट 0। एम्प्लिट्युड, अब एम्प्लिट्युड भन्ने एउटा नयाँ टर्म आएछ है हाम्रो। एम्प्लिट्युड भनेको म्याक्सिमम डिस्टेन्स ग्राफको फ्रम द एक्स एक्सिस। म्याक्सिमम डिस्टेन्स कति छ ग्राफको? यहाँ 1 छ नि। हेर्नु त यहाँ म्याक्सिमम डिस्टेन्स कति छ? डिस्टेन्स भनेको स्केलर क्वान्टिटी कि भेक्टर? स्केलर। सो यसको नेगेटिभ पोजिटिभ मतलब हुँदैन है। हेर्नु त यहाँ 1 छ नि म्याक्सिमम डिस्प्लेसमेन्ट ग्राफ। एक्स एक्सिसबाट म्याक्सिमम माथि कि त म्याक्सिमम तल कति गएको छ? 1 युनिट गएको छ। सो यसको एम्प्लिट्युड 1 हो। पिरियड भनेको 1 कम्प्लिट साइकल। यो टुप्पो टुप्पोको डिस्टेन्स कि त यो फेद फेदको डिस्टेन्स। हेर्नु त यहाँ कति छ फेद फेदको डिस्टेन्स? 630 - 270। 630 - 270 भने कति हो? 360 कि त यहाँ हेर्नु त फेरि टुप्पो टुप्पो 90 450। 450 - 90 भने नि कति? 360 डिग्री। यो भनेको 360 डिग्री भने 2 पाई हो है। पिरियड भनेको 2 पाई। पाई भनेको 180 डिग्री त हामीलाई थाहा छँदैछ। 2 पाई भनेको 360 डिग्री। सो मिनिमम भ्यालु -1, म्याक्सिमम भ्यालु +1, y इन्टरसेप्ट 0, एम्प्लिट्युड 1, पिरियड 2 पाई। कहिलेकाहीँ हामीलाई ग्राफ बनाऊ पनि भन्न सक्छ। अब हामी ग्राफ बनाउन नि आत्तिनु पर्दैन। खाली यहाँ सर्टेन इम्पोर्टेन्ट भ्यालु याद गर्नु होला। x को भ्यालु 0 हुँदा ग्राफको साइनको y को भ्यालु पनि 0 छ। x को भ्यालु 90 हुँदा कति छ? +1 छ। न त तपाईले क्याल्कुलेटरमै sin 90 हान्नु भयो भने पनि तपाईलाई +1 दिन्छ। x को भ्यालु 180 हुँदा फेरि 0 छ। 270 हुँदा यहाँ -1 छ। 360 हुँदा फेरि 0 छ। अनि अब हामी एक्जामको क्वेशन ट्याकल गरौँ। तपाईलाई एसई एक्जाममा यस्तो क्वेशन सोध्न सक्छ। स्केच द ग्राफ फर fx equals sin x and state its maximum and minimum value। हामीले यसको जेनरल शेप थाहा छ है। यसको शेप कस्तो हुन्छ? ग्राफ बनाउन शेप थाहा हुनु पर्यो नि। यस्तो साइनुसोइड हुन्छ है। अनि हरेक भ्यालु याद हुनुपर्छ भन्ने पनि छैन। सर्टेन इम्पोर्टेन्ट भ्यालुज याद भएपछि ग्राफ बनाउन सकिन्छ। सो हाम्रो x राखौँ अनि यहाँ sin x राखौँ। इम्पोर्टेन्ट भ्यालुज है। अब इम्पोर्टेन्ट भ्यालुज भने x 0 डिग्री हुँदा, 90 डिग्री हुँदा,
180 डिग्री हुँदा 270 डिग्री हुँदा र 360 डिग्री हुँदा हो है। सो यो पाँचवटा इम्पोर्टेन्ट भ्यालुज याद राख्नु। तपाईले क्याल्कुलेटरमा टाइप गर्नुभयो भने sin 0 हुँदा 0, 90 हुँदा 1, 180 हुँदा 0, 270 हुँदा -1 र 360 हुँदा 0 क्याल्कुलेटरले देखाउँछ। जस्तै sin 0 हान्नुभयो भने 0 आउँछ, sin 90 हान्नुभयो भने 1 आउँछ। यसरी यो बेसिक टेबल बनिसकेपछि अब ग्राफ बनाउनतिर लागौँ है। सो फर्स्ट भ्यालु हाम्रो 0 मा छ, अर्को 90 मा छ, अर्को 180 मा, अर्को 270 मा र अर्को 370 मा। सो 0 हुँदा भ्यालु के हुने रहेछ? 0। ठीक छ। 90 हुँदा कति हुन्छ? यहाँ 1 बनाम, यहाँ -1 बनाम। 90 हुँदा कति हुन्छ भ्यालु? 1 हुन्छ। 180 हुँदा फेरि 0 हुन्छ है। यहाँ यो र यो भ्यालु बनायो। त्यसैगरी 270 हुँदा कति हुन्छ? -1 हुन्छ। 270 हुँदा -1। 370 हुँदा फेरि के हुन्छ? 0 हुन्छ। अब ग्राफ बनाउन गाह्रो छैन नि, हेर्नु त। खाली अब यसरी जोड दिनु मात्र पर्यो। हेर्नु त कति सजिलो छ साइनको ग्राफ बनाउन। यसरी 360 के भनेको छ? स्टेट इट्स म्याक्सिमम एन्ड मिनिमम भ्यालु। म्याक्सिमम भ्यालु कति छ? 1 छ। सो यसको म्याक्स भ्यालु कति छ? +1 छ। मिनिमम भ्यालु कति छ? ग्राफको मिनिमम भ्यालु -1 छ। सो यसको मिनिमम भ्यालु कति छ? -1 छ है। सो यसरी fx = sin θ को कि त fx = sin x को ग्राफ बनाउन मिल्छ। त्यस्तै गरी अब हामी अर्को ट्रिगोनोमेट्रिक फंक्शन्स हेर्छौं। fx = cos x। यो पनि sin को जस्तै ग्राफ हो। यो पनि साइनुसोइडै हुन्छ। यसको शेप पनि, यसको शेप हेरौँ है। यहाँ हेर्नु त, अघि हाम्रो sin कहाँबाट सुरु भएको थियो? 0 बाट सुरु भएको थियो भने cos चाहिँ 1 बाट सुरु हुन्छ है। यसको पनि इम्पोर्टेन्ट भ्यालु 0, 90, 180, 270 र 360 डिग्रीज। अब ग्राफ हेरेर मलाई सर्टेन कुरा हजुरहरूले गेस हान्दिनु पर्यो। म्याक्स भ्यालु, मिन भ्यालु, एम्प्लिट्युड, पिरियड र y इन्टरसेप्ट। म्याक्सिमम भ्यालु कति छ त यो ग्राफको? हेर्नु त, म्याक्सिमम भ्यालु कति छ यो ग्राफको? y ले म्याक्सिमम भ्यालु कति ल्याछ? +1 ल्याछ नि। मिनिमम भ्यालु -1 ल्याछ। एम्प्लिट्युड कति छ? यहाँ हेर्नु त, मिनिमम भ्यालु -1। यो भन्दा तल ग्राफ गएको छैन नि, हैन? सो मिनिमम भ्यालु -1 छ। y को यो ग्राफको मिनिमम भ्यालु -1 छ भने एम्प्लिट्युड 1 नै छ। पिरियड हेर्नु त, टुप्पोदेखि टुप्पोसम्म कति छ? यहाँ 360 डिग्री छ नि। हेर्नु त, टुप्पोदेखि टुप्पोसम्म 360 डिग्री भने 2π छ। y इन्टरसेप्ट कति छ त यसको? यसको y इन्टरसेप्ट 0 भन्नुभयो भने रङ है। हेर्नु त, y लाई 0 मा काटेको छैन नि। y एक्सिसलाई कहाँ काटेको छ? 1 मा काटेको छ, +1। y इन्टरसेप्ट यसको +1 हो। अब क्वेशन हेरौँ है। स्केच द ग्राफ फर fx = cos x, स्टेट इट्स म्याक्सिमम एन्ड मिनिमम। एक्जाममा सोध्ने क्वेशन यस्तै प्रकारको हुन्छ। सो x cos x, इम्पोर्टेन्ट भ्यालुज कति भयो? 0, 90, 180, 270 र 360 डिग्रीज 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 डिग्रीज। x 0 हुँदा cos कति थियो हाम्रो? क्याल्कुलेटरमा हान्दा नि हुन्छ, +1 थियो। 90 हुँदा कति थियो? 0 थियो। 180 हुँदा -1, 270 हुँदा 0 र 360 हुँदा फेरि +1। ल यसको ग्राफ बनाऊँ है त। अब स्केच इट्स ग्राफ भनिन्छ। हाम्रो x भयो, यो के हो? यो cos x भयो। हाम्रो y एक्सिस cos x छ, x एक्सिस x छ। इम्पोर्टेन्ट भ्यालुज के हो? 0, 90, 180, 270 र 360 डिग्रीज। अब खाली भ्यालु प्लट गरौँ। 0 हुँदा कति छ? cos x को भ्यालु +1, अनि यता तल -1 नि बनाइदिराखौँ। 0 हुँदा यहाँ छ भ्यालु है। 90 हुँदा कति छ? 0 छ। सो यहाँ छ।
180 हुँदा कति छ -1 छ सो यहाँ छ 270 हुँदा 0 र 360 हुँदा फेरि 1 अब फेरि साइनोसोइड शेप बनाउने यसरी जोडेर यस्तो भयो सो हाम्रो fx equals to cos x को ग्राफ बन्यो के सोधेछ अर्को म्याक्सिमम र मिनिमम भ्यालु यो त सजिलै छ म्याक्सिमम भ्यालु कति छ cos x ले म्याक्सिमम भ्यालु कति ल्याछ 1 ल्याछ नि सो +1 मिनिमम भ्यालु कति ल्याछ cos x ले and the minimum value यहाँ छ नि minimum value -1 ल्याछ अबको हाम्रो फंक्सन रहेको छ ट्रिगोनोमेट्रिक फंक्सन रहेको छ fx equals tan theta यो ग्राफ चाहिँ अलिकति यसको शेप साइनोसोइड छैन है यसको शेप कस्तो छ भने यस्तो छ इन्ट्रेस्टिङ त्यही पनि गाह्रो छैन यसको नि सेम हो इम्पोर्टेन्ट भ्यालुज एट 0 90 180 270 र 360 अब tan थीटा को चाहिँ के हुन्छ भन्दा यहाँ 0 डिग्री मा यो लाइन छ नि tan थीटा थीटा भएपछि x पनि थीटा भयो यहाँ 0 मा यो लाइन छ नि यो लाइनलाई ग्राफले छुन पाउँदैन 90 मा ग्राफको भ्यालु 0 हुन्छ भने फेरि यहाँ 180 मा अर्को एउटा इमेजिनरी लाइन बनाउनु त्यो लाइन पनि ग्राफले छुन पाउँदैन फेरि 270 मा 0 हुन्छ डिग्रीज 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 भने 360 मा अर्को एउटा लाइन बनाउनु त्यो लाइन नि ग्राफले छुन पाउँदैन है अब tan थीटा को ग्राफ कस्तो भन्दा यहाँ 0 हुन्छ 90 मा 270 मा 0 हुन्छ 0 डिग्री र 180 डिग्री को लाइन छुन पाउँदैन यिनीहरुको लाइनको नजिक नजिक पुग्छ तर छुन पाउँदैन है नजिक नजिक पुग्छ हेर्नु त यसरी छुन्छै छुदैन फेरि यहाँ हेर्नु त 180 डिग्री लाइनको नजिक नजिकबाट आउँछ 270 मा 0 भएर 360 को नजिक नजिक जान्छ तर यो लाइनलाई चाहिँ ग्राफले छुदैन यति याद गर्नु भयो नि यसको ग्राफ बनाउन पनि सजिलै छ अब यहाँ हेर्नु त यहाँ नछोएर माथि गइराछ नि यहाँ पनि तल गइराछ नि भन्छ यसको म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु के होला नि त म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु के होला म्याक्सिमम भ्यालु के छ हेर्नु त यो त माथि गइराछ यसलाई नछोइकन भन्छ म्याक्सिमम भ्यालु पोजिटिभ इन्फिनिटी भने मिनिमम भ्यालु नेगेटिभ इन्फिनिटी tan 0 र tan 180 हान्नु भयो भने क्याल्कुलेटरले एरर देखाउँछ भनेको इन्फिनिटी है तपाईको क्याल्कुलेटरमा tan 0 र tan 180 हान्नु भयो भने एरर देखाउँछ भनेको भ्यालुज इन्फिनिटी हो अर्को क्वेशन यसको y इन्टरसेप्ट के होला त छैन हेर्नु त y एक्सिसलाई छुदै छैन नि यहाँ y एक्सिसलाई छोएकै छैन नि ग्राफले सो y इन्टरसेप्ट सोध्दैन यसको पिर लिनु पर्दैन यसको पिरियड कति छ त पिरियड यसको पाई छ है पिरियड पाई अब यहाँ स्केच द ग्राफ फर fx इक्वल्स tan थीटा छ यहाँ पनि फेरि त्यही गरौँ x tan x सरी x र tan x टेबल बनाम पहिला सर्वप्रथम इम्पोर्टेन्ट भ्यालुज के हो 0 90 180 270 र 360 0 हुँदा भ्यालु कति हुन्छ पोजिटिभ इन्फिनिटी 90 हुँदा 0 180 हुँदा नेगेटिभ इन्फिनिटी 270 हुँदा फेरि 0 360 हुँदा फेरि पोजिटिभ इन्फिनिटी यो इन्फिनिटी भ्यालुजहरुमा इमेजिनरी लाइन बनाउनु होला है र ग्राफ बनाउँ सो यहाँ 0 90 180 270 360 लाइन्स बनाइहालौँ है हाम्रो इमेजिनरी लाइन्स यहाँ भयो र 0 मा त हाम्रो y एक्सिस छँदैछ ग्राफ कस्तो हुन्छ यहाँ नजिक नजिक पुग्छ तर छुदैन है यहाँ 90 मा 0 भएर फेरि तल आउँछ यहाँ पनि के हुन्छ 180 को इमेजिनरी लाइन नजिक जान्छ 270 मा छुन्छ अनि तल आउँछ सो के को ग्राफ हो y इक्वल्स टु tan x सरी fx इक्वल्स टु tan x को ग्राफ भयो तपाईलाई एससीई मा सोध्न सक्ने क्वेशन्स यही हो मिनिमम म्याक्सिमम भ्यालुज भन्नु कि त sin cos र tan को ग्राफ बनाउनु होपफुल्ली सजिलो लाग्यो होला सजिलो लागेन नेक्स्ट फेरि पछाडी गएर हेर्नु होला खाली यो इम्पोर्टेन्ट भ्यालुज याद गर्नु होला र sin र cos को
शेप साइनुसोइड भने tan मा चाहिँ इमेजिनरी लाइन बनाएर नजिक नजिक लगेर 0 मा x एक्सिस छोएर बनाउनु पर्छ। अबको हाम्रो शीर्षक रहेको छ इन्भर्स फंक्शन। इन्भर्स फंक्शन भनेको x लाई y पार्ने y लाई x, so it's interchanging x and y। अब फाइन्डिङ इन्भर्स अफ अ फंक्शन, सुरुमा यो पार्ट बुझौँ है त। सबैलाई कहिलेकाहीँ क्वेसनले के सोध्छ भन्दाखेरि यहाँ तपाईलाई एउटा फंक्शन दिन्छ है, f सेट फर्ममा दिन्छ कहिलेकाहीँ 1 3 5 a b c 1 अघि मैले भने जस्तै 1 to 1 फंक्शनको मात्र इन्भर्स हुन्छ है। अब एकचोटी मेनी टु 1 पनि बनाएर हेरौँ र त्यसको इन्भर्स किन हुँदैन त्यो पनि म बुझाउँछु। मेनी टु 1 कस्तो भयो 1 2 3 1 2 ल। अनि अन टु फंक्शनको नि इन्भर्स हुँदैन है, अन टु फंक्शनको नि खाली 1 to 1 को मात्र इन्भर्स हुन्छ। यसको इन्भर्स कस्तो हुन्छ, इन्भर्स भनेको के हो x र y लाई इन्टरचेन्ज गर्ने। सो यो y लाई x मा लेख्नु पर्यो, अब इन्भर्समा x लाई y मा इन्टरचेन्जिङ x एन्ड y। नोटेसन f इन्भर्स हुन्छ है फंक्शनको, f को f इन्भर्स हुन्छ नोटेसन। सो यो भयो हाम्रो इन्भर्स फंक्शन। ए हैन हैन अब यहाँ हेरौँ है, यसको इन्भर्स किन हुँदैन। 1 2 1 2 3 इन्टरचेन्ज गर्यो, f लाई f इन्भर्स लेख्यो, 1 इज म्याप टु 1। अब यहाँ हेर्नु त 2 इज म्याप टु 2 and 3 है इन्भर्समा। हो यो त फंक्शन भएन नि, हेर्नु त यो रिलेसन हो तर फंक्शन हैन। एउटै कुरा दुईटासँग म्याप भएको छ है, सेट ए को एउटै कुरा सेट बी को दुईटा कुरासँग म्याप भएर यो इन्भर्स हुँदैन। सो मेनी टु 1 को इन्भर्स डज नट एक्जिस्ट, 1 to 1 को यो भयो। अब सेट फर्ममा मात्र हैन, हामीले इक्वेसन फर्ममा नि इन्भर्स भेट्टाउ भनेर सोध्छ। यसको चाहिँ प्राइमेरीली दुईटा फर्ममा सोध्छ, त्यो दुईटै फर्म हामी यहाँ हेर्छौं। राइट, अब फर्स्ट फर्म भनेको हामीलाई लिनियर इक्वेसन दिन्छ है, फर इन्स्टेन्स fx इक्वल्स 3x plus 4। अर्को फर्म भनेको हामीलाई यस्तो फर्ममा दिन्छ 2x minus 2 3x plus 3। अलराइट, सो फर्स्ट फर्ममा फाइन्ड f इन्भर्स भन्छ। सो हाम्रो यो इक्वेसन के भयो, fx भनेको के हो y हो नि, y इक्वल्स 3x plus 4 or 3x equals to y minus 4। इन्भर्स भेट्टाउँदा जहिले x लाई एउटा छुट्टै ठाउँमा आइसोलेट गर्नुपर्छ है, or x equals y minus 4 by 3। अब x आइसोलेट भइसकेपछि हामी इन्टरचेन्जिङ x and y गर्छौं, इन्टरचेन्जिङ x and y। सो x के भयो y भयो, y के भयो x भयो, minus 4 by 3। यो y भनेको हाम्रो f इन्भर्स फंक्शन हो, x minus 4 by 3। सो इन्भर्स यसरी भेट्टाउने। इट्स भेरी इम्पोर्टेन्ट, सुरुमा x लाई आइसोलेट गर्ने अनि मात्र इन्टरचेन्ज गर्ने है। x लाई यही सुरुमै यहाँ इन्टरचेन्ज गर्यो भने बिग्रिन्छ, यहाँ इन्टरचेन्ज गर्यो भने के हुन्थ्यो हाम्रो x इक्वल्स 3y plus 4 हुन्थ्यो। अनि यो गर्यो भने अलिकति कन्फ्युजिङ हुन्छ। सेकेन्ड सिनारियोमा हेरौँ, fx भनेपछि y इक्वल्स 2x minus 2 by 3x plus 3। इमिडिएटली क्रस मल्टिप्लाई गरिहालौँ यसलाई यता, 3x plus 3 equals 2x minus 2 or 3xy plus 3y equals to 2x minus 2। x लाई एउटा एक एउटा साइडमा ल्याउने, किनभने हामीले x लाई आइसोलेट गर्नुपर्छ नि त। सो x भएको टर्महरुलाई एउटा साइडमा राखौं, 3xy minus 2x equals to minus 3y minus 2 or x कमन छ नि, x 3y minus 2 equals to minus 3y minus 2 or x बल्ल आइसोलेट भयो, x equals minus 3y minus 2 by 3y minus
2 अब इन्टरचेन्जिङ गर्न पायो इन्टरचेन्जिङ x and y के भयो हाम्रो y equals negative 3x minus 2 by 3x minus 2 therefore f inverse x equals negative 3x minus 2 by 3x minus 2 so यसरी always important x भए टर्मलाई एउटा साइडमा ल्याउने यसरी अनि x कमन लिएपछि x आइसोलेट हुन्छ अनि बल्ल इन्टरचेन्जिङ x and y गर्ने अब तपाईलाई इन केस यो प्रोसेस गाह्रो लाग्छ भने हामीसँग अर्को प्रोसेस पनि छ अर्को प्रोसेस भनेको सिम्पली फर्मुला याद गर्ने हो है अब लेट्स से fx equals to mx plus c छ भने f inverse x के हुन्छ f inverse x minus c by m हुन्छ so हाम्रो इक्वेसन fx equals to 3x minus 4 भए f inverse x के हुने रहेछ फर्मुला अनुसार x minus c भने के हो minus 4 हो minus 4 by m भने कति हो 3 x plus 4 by 3 अब इक्वेसन यो फर्ममा छैन यो फर्ममा छ भने by bx plus d फर्ममा छ भने यसको इन्भर्स को फर्मुला के हुन्छ b minus dx by cx minus a हुन्छ यसरी तपाईले फर्मुला याद गर्नु भयो पनि तपाईलाई अहिलेको मेथड गाह्रो लाग्यो भने फर्मुलाबाट गर्दा नि हुन्छ तर म चाहिँ अघि केही मेथड रेकमेन्ड गर्छु नन्डलेस अब fx हाम्रो x plus 4 by 2x plus 2 भयो भने f inverse x के हुन्छ b minus dx b भने के हो 2 minus d भने कति हो 2x by cx c भने 4x minus a भने 1 so तपाईलाई अहिलेको मेथड कन्फ्युजिङ लाग्यो नि यसरी यो र यो फर्मुला युज गरेर गर्दा पनि हुन्छ अब क्वेशन गरौँ है let f is a function from a to b defined as fx equals 2x plus 2 so f is a function from a to b it is defined as fx equals 2x plus 2 अनि हामीलाई a को एलिमेन्ट दिएको छ draw fx भनेको छ र त्यसपछि draw f inverse x भनेको छ र यहाँ अर्को एउटा क्वेशन पनि छ र पहिला यो क्वेशन गरौँ है सो a को भ्यालु दिएको छ a को भ्यालु के हो 1 3 4 b को भ्यालु भेट्टाउनु पर्यो fx बनाउन b को भ्यालु भेट्टाउन के गर्ने यो भ्यालुज यहाँ हाल्दिने a1 हुँदा b1 केसँग म्याप हुन्छ 2 into 1 plus 2 भनेको 5 सँग त्यस्तै गरी a3 हुँदा 2 into 3 plus 2 भनेको 8 सँग र a4 हुँदा 2 into 4 plus 2 10 सँग म्याप हुन्छ चाहिँ हाम्रो fx कस्तो रहेछ त 1 3 4 1 is mapped to 5 3 is mapped to 8 and 4 is mapped to 10 so this is our function fx fx त बन्यो अब f inverse x बनाउन के गर्ने खाली इन्टरचेन्ज गर्दिने x र y लाई है 5 8 10 पहिलाको y लाई अहिलेको x बनाउने पहिलाको x लाई अहिलेको y बनाउने इन्भर्समा सो यहाँ हाम्रो f इन्भर्स पनि बन्यो राइट सजिलो छ है अब सेकेन्ड पार्ट हेरौँ है सेकेन्ड पार्टमा के भनेको छ इफ gx equals 3x plus 2 by 1 minus 2x and g inverse x equals 3 find the value of x भनेपछि सर्वप्रथम त हामीले g inverse x भेटाएर त्यसलाई equals 3 गरेर बल्ल x को भ्यालु भेटाउनु पर्यो हैन त सो सुरुमा हामी g inverse x भेटायौं है त सो gx भने के छ 3x plus 2 by 1 minus 2x or y 1 minus 2x equals 3x plus 2 or y minus 2xy equals 3x plus 2 x र x लाई एउटै ठाउँमा राखौं
3x plus 2xy equals to y minus 2, or 3x plus 2xy equals y minus 2, or x common लिऊँ है. X common लिएपछि के हुन्छ 3 plus 2y equals y minus 2. X isolate भयो बल्ल. X equals y minus 2 by 3 plus 2y. अब के गर्ने? Interchanging x and y. X isolate भइसकेपछि interchanging x and y. Y equals x minus 2 by 3 plus 2x, or g inverse x equals x minus 2 by 3 plus 2x. G inverse x को भ्यालु त हामीलाई थाहा छ, सो यसलाई सब्स्टिट्युट गरिदिउँ. 3 equals x minus 2 by 3 plus 2x, or cross multiply गरेपछि 9 plus 3 to the 6x equals x minus 2, or 6x minus x, 5x equals minus 11. Therefore x equals minus 11 by 5. अब हामी composite functions हेर्छौं है. Composite भनेको के हो? Composite भनेको made up of several parts. यानी एउटा आधी र अर्को आधी मिलेर पुरै भयो भने यसलाई composite function भन्छ. दुईटा हाफ मिलेर एउटा complete सानो सानो पार्टले एउटा complete part बन्छ है. सो यसलाई यस्तो हुँदा composite functions भनिन्छ. Composite functions मा नि दुईटा डिफरेंट टाइपको क्वेशन्स आउँछ. फर्स्ट भनेको ordered paired कि त सेट फर्ममा, अर्को भनेको इक्वेसन फर्ममा. सो सुरुमा हामी ordered paired फर्म ट्याकल गरौँ. सपोज वी हैव अ फंक्शन gx जसको ordered paired फर्म छ a, 1, b, 3 र c, 5. अनि हामीसँग अर्को फंक्शन छ fx जसको ordered paired फर्म छ 1, 2, 3, 4 र 5, 6. अब यिनीहरुको कम्पोजिट के हुन सक्छ? g र fx मिलेर के बन्न सक्छ? कि त f of gx बन्न सक्छ कि त g of fx बन्न सक्छ. f of gx कसरी बन्दो रहेछ हेरौँ है त. सुरुमा हामी gx बनाऊँ. gx a b c र a b c अनि कोडोमेन 1 3 5 इमेज 1 3 5 है. इमेज a b c को इमेज 1 3 5. यसरी gx बनायो. अब fx पनि बनाइदिउँ. fx के हो? 1 के सँग म्याप 1 3 5. यहाँ 1 3 5 के सँग म्याप भएको छ 2 4 र 6 सँग. 2 4 र 6 सँग. यसरी पहिला gx अनि fx बनायो भने ठ्याक्क उल्टो के बन्छ? f of gx बन्छ. त्यसैगरी पहिला gx अनि fx बनायो भने त्यसैगरी पहिला fx अनि gx बनायो भने चाहिँ हाम्रो g of fx बन्छ है. सो यो भनेको हाम्रो ordered pair फर्म हो. अब क्वेशन्सहरु हेरौँ यसको. अब यहाँ क्वेशन हेरौँ है त. If f is a function from a to b and g is a function from b to c, then what will denote the composite function from a to c? ल पहिला यो बनाऊँ. सो हाम्रो सुरुमा a छ, b छ अनि यहाँ c छ. सो a to c भने कुन फंक्शन हो त? a यो भने के हो? fx हो. यो b to c भने यो a to b भने fx हो, b to c भने के हो? gx हो नि हैन. यसरी पहिला fx अनि gx आयो भने कम्पोजिट फंक्शन के हुन्छ? g of fx हुन्छ. ठ्याक्कै उल्टो. सो यसको आन्सर के हुन्छ? g of fx हुन्छ. त्यसैगरी यो क्वेशनमा हेरौँ. If f is a function from a to b and g is a function from c to a, then what will denote the composite function from c to b? यो क्वेशन तपाई आफै ट्राई गर्नु होला है. यसको आन्सर चाहिँ f of gx हो. अर्को प्रश्न रहेको छ f र g दिएको छ. सुरुमा ड्रा म्यापिङ डायग्राम टु f इन्भर्स भनेको छ. f इन्भर्स को लागि पहिला हामी f बनाऊँ. ordered paired form मा दिएको छ. सो इमिडिएटली 3 4 5 र 3 इमेज के छ? यो इमेज 3 4 5 को 2 3 र 4 छ. 3 is mapped to 2, 4 is mapped to 3 and 5 is mapped to 4. यहाँ हाम्रो फंक्शन fx हो.
f इन्भर्स x मा के हुन्छ x र y इमेज र प्री इमेज चेन्ज हुन्छ है 2 3 4 3 4 5 2 3 4 3 4 5 this is mapped to this is mapped to 4 4 is mapped to 5 यसरी हाम्रो f inverse x बन्यो अब it's also asking us to show g of f बनाउन हामीले के गर्नु पर्यो सुरुमा f त्यसपछि g बनाउनु पर्यो है सो सुरुमा f बनाउनु पर्यो त्यसपछि g बनायो भने हाम्रो के आउँछ यो f र g मिलेर के कम्पोजिट बन्छ g of f बन्छ सो सुरुमा f बनाऊ 3 4 5 2 3 4 Similarly, अब G बनाउनु पर्यो 2 3 4 is mapped to A, B and C. So we have A, B and C. So यसरी हाम्रो G of F बन्यो अघि भर्खरै हामीले कम्पोजिट फंक्शन्सलाई अर्डर्ड पेयर्ड फर्ममा कसरी सल्भ गर्ने सिक्यौं अब कहिलेकाहीँ चाहिँ हामीले इक्वेसन फर्ममा सल्भ गर्नुपर्छ है For instance, fx equals x square and gx equals 2x plus 5 that's a question number 1 ले के भनेको छ f of gx equals 9 भनेको चाहिँ हैन यो f gx र f of gx भने सेम थिङ हो अब यहाँ f square x भयो भने यो भने चाहिँ के हो यो भने f of fx हो है त्यसैगरी f square gx भने के हो f of gx हो यो त pretty simple छ अब यो क्वेशन सल्भ गर्ने तागम f of gx के हैन त यो gx को 2x plus 5 भने के हो यसको कोडोमेन f को रेन्ज भएको छ gx को सट्टा के लेख्नु पर्यो 2x plus 5 equals to 9 or f x हो है यो x square छ तर भनेपछि यो के हुन्छ 2x plus 5 whole square equals 9 हुन्छ or square rooting both sides के हुन्छ 2x plus 5 equals root under 9 or 2x plus 5 equals to plus minus 3 so either 2x plus 5 equals to 3 or 2x plus 5 equals to minus 3 either को केसमा x को भ्यालु के हुन्छ 3 minus 5 is minus 2 x equals minus 1 or को केसमा 2x equals minus 8 x equals minus 4 or therefore so यसको सेकेन्ड पार्ट चाहिँ आफै ट्राई गर्नु होला है त्यसैगरी अब नेक्स्ट क्वेशन रहेछ given that fx equals 3x plus 2 and gx equals 1 minus 4x by 2 find the value of the following first part के छ f of gx छ so यो पहिला भेट्टाम f of gx भने के हो 1 minus 4x by 2 fx भने 3x को सट्टा के लेख्नु पर्यो 1 minus 4x by 2 and yeah plus 2 or 3 1 minus 4x by 2 plus 4 sorry or n equals to equals to 3 minus 12x plus 4 by 2 equals 7 minus 12x by 2 similarly second part गर्न हामीलाई g inverse सोधेको छ है So G inverse भेटिहालौं सेकेन्ड पार्ट को लागि gx भने के छ हाम्रो 1 minus 4x by 2 छ G inverse भेटाउन के गर्ने y equals 1 minus 4x by 2 सुरुमा x लाई आइसोलेट गर्नु पर्यो है यही इन्टरचेन्जिङ गर्न पाइदैन सुरुमा x लाई आइसोलेट गर्नु पर्यो 2y equals 1 minus 4x or 4x equals to 1 minus 2y or x equals 1 minus 2y by 4 अब बल्ल इन्टरचेन्जिङ x आइसोलेट भइसक्यो नि यहाँ x आइसोलेट भने एक्लै पारिसक्यो सो अब y equals 1 minus 2x by 4 y भने g inverse x equals 1 minus 2x
by 4. अब solve गरौँ finally. G inverse fx भेट्नु छ है हामीलाई. Now G inverse fx equals G inverse fx भनेको के छ 3x plus 2. यहाँ G inverse भनेको के छ 1 minus 2. यो x को सट्टा के लेख्नु पर्यो अब 3x plus 2 by 4, which is 1 minus 2 into 3x भने minus 6x minus 2 into 2 भनेको minus 4 by 4 भनेको minus 3 minus 6x by 4. त्यसै गरी part 3 तपाई आफै ट्राई गर्नु होला है. यहाँ एउटा एकदम इन्ट्रेस्टिङ क्वेशन आयो है. If fx equals 1 minus cos square x, then find the value of x in degrees when fx equals 1. So fx equals 1 minus cos square x भनेको के हो sin x. fx equals sin x त हामीले पढिसकेका छौं. Find the value of x भनेको छ हामीलाई डोमेन भेट्टा भनेको छ when fx is 1. So 1 equals sin x or x equals sin inverse 1 भनेको कति 90 degree. So x को value fx को value 1 हुँदा x कति हुँदै रहेछ 90 degrees है. अब अर्को क्वेशन, अर्को इन्ट्रेस्टिङ क्वेशन छ. If f is an identity function, important keyword, and g is this, write g of f in ordered paired form. g of f बनाउन हामीले पहिला के बनाउनु पर्यो ठ्याक्कै उल्टो, पहिला f बनाउनु पर्यो अनि g बनाउनु पर्यो. तर f हामीलाई अहिले थाहा छैन. g चाहिँ हामीलाई थाहा छ फेरि. सो जे थाहा छ त्यो पहिला लेखौं है. 1 2 3 1 2 3 is mapped to 3 4 5 3 4 5. सो यहाँ g बन्यो. अब यहाँ हेर्नु है, आइडेन्टिटी फंक्शन भने कस्तो फंक्शन हो fx equals x हो कि हैन. यसको कोडोमेन कि त रेन्ज जे हो डोमेन पनि त्यही. अब यहाँ हेर्नु त fx को यो fx फंक्शन को हेर्नु त कोडोमेन 1 2 3 छ भने यसको रेन्ज पनि यसको डोमेन पनि पक्कै 1 2 3 हुनुपर्छ है. सो यसरी हाम्रो gff बन्यो. तपाईले स्लाइड यहाँसम्म हेर्नु भएको छ भने हामीले फंक्शन्स च्याप्टर कम्प्लिटली कभर गरेको छौं. यो च्याप्टरबाट जस्तो क्वेशन सोधे पनि तपाईले गर्न सक्नुहुन्छ. फंक्शन कि त एसई मा कि त 1a or b मा सोध्छ, कि त क्वेशन 6a मा सोध्छ, कि त 11 कि 12 मा सोध्छ र 22 मा सोध्छ. सो यतिसम्म राम्रै बुझ्नु भएछ अनि थ्यांक यू सो मच यहाँसम्म हेरिदिनु भएकोमा र all the best. And finally फेरि thank you. शुभ दिन.